यस्तो ठगी काम नगर्ने, अबदेखि सकिन्छ काम गरेर खाने, सकिन्न भनेपछि होटलभित्र नचिने अब ल यिनीहरूले घोग्रे ठ्याक लगाएर बाहिर निकालेर ल होइन भन्यो बाउ भाँडा मजा पनि एक दिनलाई त राम्रैसँग गुजारे गरिदियो अब के भिक्षा गर्ने होला त दिमागमा घुमिराख्छ के बाबा मैले सुरा देखेँ होइन होइन भन्यो जसले देखे पनि हामी दुई चाहिँ छिटो गर्न छिटो पाँच रुपियाँ पाँच रुपियाँ पाँच रुपियाँ जम्मा पाउने मात्र सत्रमा भयो त भन्छ बाउ जम्मा पाँच रुपियाँ पाँच रुपियाँ मात्र रहेछ अब यसले चिया खानुपर्छ भन्छ बाउ यो पैसा चाहिँ आधा आधा बाँध्नु पर्छ भन्छ बाउ यो साढे दुई रुपियाँले चिया चिया बनाएर केरा किनेर खानुपर्छ भन्छ बाउ कुन साले हामी भन्दा पनि भिखारी परेछ सालेसित जम्मा पाँच रुपियाँ हालेर हिँडेको छ बाइकमा पछाडि केजी हालेर हिँड्छ भने पाँच रुपियाँ हालेको छ भन्छ बाउ अब होटलमा गइन्छ र चिया र केरा खाइन्छ हजुर तर हामी पछाडिबाट ग्यास चिक्छ खुसिया जाला फेरि मामा के चाटेको यो केटीले आइसक्रिम चाटे आउनुपर्छ ए हामीले पनि पाँच रुपियाँ आइसक्रिम खानुपर्छ क्या जाऊ न लाग उ त जाऊ जाऊ बोल्छौँ क्या यो केटी मलाई पनि आइसक्रिम ल्याउ न दिनु न फेसबुक होटल मामा भन्छ बाउ चिया पनि बन्द रहेछ कालो चिया बन्द रहेछ यहाँ चिया खानुपर्छ साउजी नमस्कार साउजी नमस्ते साउजी यो पाँच रुपियाँको चिया पाइन्छ होला पाँच रुपियाँको चाहिँ पाइन्न दस रुपियाँको पाइन्छ हजुर पाँच रुपियाँको अनि अरूले खाएर गएको पाइन्छ हुन्छ मामा हजुर अब लास्टै भोक लागेछ हजुर त्यही भने खाऊ न त अब हुन्छ खाऊ हजुर ल्याउनु ल्याउनु पाँच रुपियाँ हजुर कता होला बस्ने हजुर स्थानदार होला कि क्यारे भन्यो बाउ तपाईँलाई चाहिँ बडो भोक लाग्छ भनेर अब मगाएको केरा कहाँ अघिको केरा झिक्नु न पाइन ए भन्छौ मैले त भसक्कै भुलेको पर्दैन ल भन्छौ म खोइसिएर आधा आधा हस् हस्
नमस्ते भिडियो स्टुडियोको युट्युब च्यानलमा त आउँछ नि।